विश्वव्यापी रूपमा विदेश नीतिको विकास कहिलेबाट भयो, यसको ऐतिहासिक चरणहरू कसरी गुज्रियो भन्ने विषयमा चाहिँ एउटा आइआरको विद्यार्थी भएको नाताले मेरो बुझाइलाई यो भिडियोमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। विश्वव्यापी रूपमा हेर्दाखेरि, विश्व इतिहासलाई हेर्दाखेरि, विश्व इतिहास एक प्रकारले द्वन्द्व र सङ्घर्षले चाहिँ गुज्रेको छ। त्यो सङ्घर्ष भनेको चाहिँ आफ्नो सुरक्षाका लागि पावर स्ट्रगल गरेको कारणले अथवा चाहिँ राष्ट्रिय सुरक्षा, राष्ट्रिय आकाङ्क्षा पूरा गर्नका लागि भएको थियो। त्यो चाहिँ नेसनल इन्ट्रेस्ट पूरा गर्नका लागि भएका ती द्वन्द्वहरू थिए। यसमध्ये फरेन पोलिसी र डिप्लोमेसीमा महत्त्वपूर्ण उल्लेखै गर्नुपर्ने त्यस्तो ऐतिहासिक एउटा परिघटना भनेको वेस्टफेलिया ट्रिटी, जो चाहिँ 1648 मा भयो। युरोपमा 30 वर्षको एउटा राजनीतिक द्वन्द्वबाट बाहिर निस्किनका लागि जो राज्यहरू चाहिँ द्वन्द्वमा थिए, त्यो द्वन्द्वलाई रोकेर एउटा चाहिँ वार्ता गर्नुपर्छ, एउटा पिस क्रिएट गर्नुपर्छ र राज्यहरूको सार्वभौमिकताको संरक्षण गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने खालको त्यस्तो मानसिकता आएर युरोपका ती मुलुकहरू एक ठाउँमा उभिसकेपछि भएको ट्रिटीलाई वेस्टफेलिया ट्रिटी भन्छ। त्यसले राष्ट्रहरूको सोभरेन्टीलाई क्लियरिटी दिने, हैन, इन्डिपेन्डेन्सीलाई क्लियरिटी दिने र दुई देश बीचको सम्बन्ध कसरी अगाडि बढाउने भन्ने विषयलाई चाहिँ यसले खुलायो। यसपछि देशहरूको फरेन पोलिसीमा नयाँ मोडालिटीहरू चाहिँ सुरु भयो, हैन। देशहरूमा एउटा नयाँ खालको पिसफुल रिलेसन चाहिँ सुरु हुन थाल्यो। यो कार्य चाहिँ सुरु हुन थाल्यो। त्यसपछिको समय हामी हेर्यौँ भनेदेखि बीचमा नेपोलियन बोनापार्टले युरोपमा आफ्नो शक्ति विस्तारका लागि जुन खालको चाहिँ वारहरू गर्दै आफ्नो शक्ति विस्तार गरेका थिए, आफ्नो भूगोल विस्तार गरेका थिए, त्यो पनि एउटा इतिहासमा फरेन पोलिसी र डिप्लोमेसीमा सम्झिनुपर्ने एउटा परिघटनाभित्र पर्दछ। उनलाई नियन्त्रण गर्नका लागि जो राष्ट्रहरू चाहिँ सङ्घर्षमा थिए, ती राष्ट्रहरूले एलायन्स बनाइसकेपछि उसलाई कन्ट्रोल गर्नका लागि उनलाई वार्तामा ल्याइयो र त्यसलाई भियना पिस ट्रिटी भनेर भनियो, हैन। त्यसमा गरियो। त्यसरी अन्तर्राष्ट्रिय परिघटनामा यसले पनि एउटा खालको नर्म्स एन्ड कन्डिसनहरू, फरेन पोलिसी, अन्तर्राष्ट्रिय सम्बन्ध निर्माणमा चाहिँ नयाँ आयामहरू थप्यो। कसरी अन्तर्राष्ट्रिय सम्बन्धहरू विस्तार गर्ने, कसरी अन्तर्राष्ट्रिय शान्तिलाई चाहिँ विस्तार गर्न सकिन्छ भन्ने खालको एउटा नयाँ परिघटना चाहिँ यसले निर्माण गर्यो। त्यसपछि हामी एकैचोटि जम्प गरेर कहाँ आउन सकिन्छ भनेदेखि हामी प्रथम विश्वयुद्धमा 1914 देखि सुरु भएको प्रथम विश्वयुद्ध, जसले पहिलो पटक सम्पूर्ण विश्वलाई कुनै न कुनै हिसाबले चासो राख्न अथवा सम्बन्धित हुनका लागि चाहिँ बाध्य पार्यो। जसपछि चाहिँ धेरै मान्छे मरिसकेपछि विश्वव्यापी रूपमा के कुराको आवाज बुलन्द बन्यो भनेदेखि विश्वमा यो द्वन्द्व किन हुन्छ अथवा युद्ध किन हुन्छ, युद्धको कारक के हो र यसको निवारण गरेर विश्व शान्ति अथवा चाहिँ अन्तर्राष्ट्रिय व्यवस्थालाई नै स्थिर कसरी बनाउन सकिन्छ भन्ने खालको एउटा बहस चल्न थाल्यो। त्यो बहसमा विशेष गरेर वुड्रो विल्सन, अमेरिकाको राष्ट्रपति वुड्रो विल्सन, जो चाहिँ पोलिटिकल साइन्टिस्टको रूपमा पनि रहेका थिए, पछि चाहिँ राष्ट्रपति बने। त्यसपछि नर्मन एङ्गल भन्ने चाहिँ अर्को पोलिटिकल साइन्टिस्टले एउटा महत्त्वपूर्ण विचारहरू दिनुभएको छ। अब यसमा कुरा गर्दाखेरि चाहिँ के छ भनेदेखि उहाँहरूले जुन विचार ल्याउनु भयो, वुड्रो विल्सनले प्रथम विश्वयुद्ध भइसकेपछि पिस ट्रिटी, भर्सेलिटिजको ट्रिटी अथवा चाहिँ पेरिस पिस कन्फरेन्स भइसकेपछि हुँदै गर्दा उहाँले चाहिँ 14 बुँदे त्यस्तो प्रस्ताव ल्याउनु भयो, जुन प्रस्तावमा भनिएको थियो युद्ध हुनुको कारण चाहिँ के छ भनेदेखि डेमोक्रेटिक कन्ट्रीहरूको शासन व्यवस्था नहुँदाखेरि अनडेमोक्रेटिक कन्ट्रीको त्यो शासकले आफ्नो स्वार्थ पूरा गर्नका लागि भित्र पनि ऊ चाहिँ अनियमितता गर्छ, बाहिर पनि ऊ चाहिँ युद्धसम्म पनि आँट्ने अथवा युद्धमा जाने हदसम्मको पनि व्यवहार गर्न सक्छ। त्यसै कारणले विश्वमा प्रजातन्त्रको फैलावट गर्नुपर्ने हुन्छ। प्रजातन्त्र र प्रजातान्त्रिक मुलुकहरू चाहिँ कहिले पनि आपसमा लड्दैनन् भन्ने एउटा डेमोक्रेटिक पिस थियोरीको रूपमा चाहिँ ल्याए। त्यसपछि अर्को कुरो चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय रूपमा यो सिस्टमलाई
गभर्निङ गर्ने एउटा मेकानिजम चाहिन्छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा देखा परेका त्यस्ता विवाद र त्यस्ता वैमनस्यतालाई एक ठाउँमा उभिएर साझा रूपमा चाहिँ सल्भ गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने खालको अर्को कन्सेप्ट आयो। र अर्को भनेको चाहिँ राष्ट्रहरूले विगतदेखि नै अभ्यासमा ल्याएको शक्ति सन्तुलनको एउटा अभ्यास, एलायन्स गर्ने, आफू कमजोर छु भनेदेखि मजबुत मुलुकहरूसँग एलायन्स गर्ने र अरूसँग डिफेन्स गर्ने, अरूसँग गर्ने। त्यसरी सेक्रेट रूपमा एलायन्स गर्दाखेरि जुन एलायन्सले अर्को शक्तिलाई शङ्कास्पद अवस्थामा राख्ने अवस्था हुन्छ र ऊ आफ्नो डर र आफ्नो सुरक्षाका लागि आफू पनि द्वन्द्वमा जान, आफू पनि आक्रमण गर्नका लागि बाध्य हुन्छ यो एलायन्सले। अनि सेक्रेट ट्रिटीले पनि ती कुरालाई चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ लान्छ भन्ने कुराहरू चाहिँ रह्यो। यसै कारणले अन्तर्राष्ट्रिय रूपमा एउटा प्रजातन्त्रको प्रवर्धन गर्नुपर्ने भयो। अर्को चाहिँ अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रहरूको बिहेभियरलाई अथवा चाहिँ व्यवहारलाई नियन्त्रण गर्ने, मोनिटरिङ गर्ने अर्को एउटा मेकानिजम पनि चाहियो भन्ने कुराहरू भयो। र अन्तर्राष्ट्रिय कानुनको पनि निर्माण गर्नुपर्यो, जुन कानुनले गर्दाखेरि चाहिँ सम्पूर्ण राष्ट्रहरू एउटा नियममा बाँधिन सक्छन्, सेक्रेट ट्रिटीहरू नगर्ने, एलायन्सहरू नबनाउने भन्ने कुराहरू चाहिँ रह्यो। यसरी वुड्रो विल्सनका विचारहरू चाहिँ अगाडि आए। यो खण्ड अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न, अन्तर्राष्ट्रिय विश्व व्यवस्थामा राज्यहरूले आफ्नो नीति बाह्य रूपमा चाहिँ प्रसार गरेर आफूलाई सन्तुलित राख्न, आफूलाई चाहिँ शक्तिशाली बनाउनका लागि कस्तो नीति बनाउने त भन्ने एउटा विश्वव्यापी रूपमा एउटा नीति बनिसकेपछि त्यही अनुसारको चाहिँ फरेन पोलिसीमा कन्भर्ट गर्नुपर्ने अथवा चाहिँ परिमार्जन गर्नुपर्ने एउटा परिस्थिति बन्यो। अनि त्यसपछिको चरण अलिकति आउँदाखेरि प्रथम विश्वयुद्ध पछिको चरण विश्व व्यवस्थामा बेलायत सबैभन्दा शक्तिशाली मुलुकको रूपमा रहेको थियो। उसले उपनिवेश लगाएको थियो, अन्य मुलुकहरू पनि थिए, युरोपका कतिपय मुलुकहरू, स्पेन थियो, डच थियो हैन। तर अमेरिका पनि त्यतिखेर चाहिँ शक्तिशाली थिएन। अमेरिका पनि त्यो समयसम्म पनि करिब अमेरिका स्वतन्त्र कहिले भयो ठ्याक्कै यहाँ चाहिँ डेट बताउन सक्दिनँ। तर बेलायतको उपनिवेश त्यो पनि थियो, बेलायतको मात्रै नभएर अन्य मुलुकको पनि उपनिवेश थियो। ऊ चाहिँ यो अवस्थामा थियो। यो उपनिवेशिक कुराहरूबाट पनि बिस्तारै मुलुकहरू चाहिँ बाहिर आउँदै थिए। दोस्रो विश्वयुद्ध भइसकेपछि त बेलायतले गरेको उपनिवेशबाट सम्पूर्ण मुलुकहरू चाहिँ बाहिर निस्किने पर्ने अवस्था, बाहिर निस्किने अवसर चाहिँ प्राप्त गरे। किनभनेदेखि संयुक्त राष्ट्र सङ्घले डेमोक्रेसी प्रमोसन गर्ने, सेल्फ अटोनोमीको कुरो गर्ने भइसकेपछि त्यो कुरो मान्नका लागि चाहिँ बेलायत बाध्य भएर सम्पूर्ण देशहरू अटोनोमीमा गए, सेल्फ इन्डिपेन्डेन्टहरू भए हैन। दोस्रो विश्वयुद्धले यो अवसर दियो। यही अनुसार चाहिँ अब फरेन पोलिसी, इन्टरनेसनल रिलेसन अब स्वतन्त्र रूपमा उनीहरूले आफ्नो अनुकूलता, आफ्नो राष्ट्रिय स्वार्थ अनुसार चाहिँ गर्न पाउने भए। यो खालको चाहिँ अवसर प्राप्त भएको कारणले फरेन पोलिसी र डिप्लोमेसीमा नयाँ खालको, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ खालको एउटा परिघटना अथवा एउटा आयाम चाहिँ यसले पनि थप्यो। अनि विश्व व्यवस्थालाई रेगुलेट गर्नका लागि त्यही लिग अफ नेसनको असफलता भए पनि अब दोस्रो विश्वयुद्धपछि 1945 मा संयुक्त राष्ट्र सङ्घको गठन भयो। त्यसमा शक्ति सन्तुलनका लागि चाहिँ मेजर कन्ट्रीहरूले चाहिँ भिटो पावरको प्रयोग गर्न थाले। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठन भयो हैन, कानुनलाई, अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने सङ्गठनहरू भयो, क्षेत्रीय सङ्गठनहरूलाई हेर्ने पनि सङ्गठनहरू भयो। यसरी शक्ति सन्तुलन गर्नका लागि र विश्व व्यवस्थालाई रेगुलेट गर्नका लागि नयाँ खालको फोरम बन्यो, जसले गर्दा अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ तरिकाले अगाडि बढाउने र नयाँ नीतिहरू बनाउनका लागि अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रहरूलाई नयाँ खालको परिवेश सिर्जना भयो। 1945 देखि 1991 सम्मको चरण भनेको चाहिँ के हो भनेदेखि विश्वयुद्ध अन्त्य भइसकेपछि पनि त्यहाँ अब आइडियोलोजिकल वारको रूपमा चाहिँ कन्भर्ट भयो। एउटा नेटो को नेतृत्व गरेको अमेरिका र वार्सा प्याक्टबाट बनेको सोभियत रसा, जुन चाहिँ आइडियोलोजिकल्ली उनीहरू चाहिँ फरक ब्लकमा दुईटा स्ट्रङ ब्लकको रूपमा रहे र बिचमा नन एलाइनमेन्टको रूपमा यी दुईटै मुलुकहरूको बिचमा नलाग्ने भनेर नन एलाइनमेन्टको फरेन पोलिसी बनाएर चाहिँ लागे। यहाँ चाहिँ के देखिन्छ भनेदेखि प्रथम विश्वयुद्धमा र दोस्रो विश्वयुद्धसम्म पनि अमेरिका र रसा चाहिँ एउटै एलायन्समा थिए। किनभनेदेखि दोस्रो विश्वयुद्धमा हिटलर, नाजी र
नाजी र अनि उतातिर इटालीको मुसोलिनी यिनीहरूलाई कन्ट्रोल गर्नका लागि एक प्रकारले एउटै एलायन्समा थिए। यतातिर इटाली, जापान, जर्मनी अर्को एलायन्समा थिए हैन। यिनीहरूले एउटा एलायन्सबाट चाहिँ सङ्घर्ष गरिरहेका थिए, अर्को एलायन्सबाट यो गरेको थिए। तर भित्रबाट हेर्ने हो भनेदेखि चाहिँ सोभियत रसा एक प्रकारले अथवा कम्युनिस्ट थियो। त्यो कम्युनिजम 1917 मा रसामा सोभियत क्रान्ति भएको थियो। त्यसपछि आएपछि यता पश्चिमा मुलुकहरूले त्यो मुलुकप्रति एक प्रकारको लोकतन्त्र विरोधी शासन व्यवस्था हो भनेर आइडियोलोजिकल्ली त्यही समयदेखि नै एक प्रकारको सङ्घर्ष चलिरहेको अवस्थामा एलायन्सको रूपमा चाहिँ यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा एउटा खेमामा भए पनि आइडियोलोजिकल्ली त्यो अवस्थादेखि नै फरक पोइन्टमा थियो। तर दोस्रो विश्वयुद्ध अन्त्य भइसकेपछि एउटा पावर सङ्घर्ष, शक्ति सङ्घर्षको रूपमा चाहिँ शीत युद्धको नेतृत्व गरे। यो अवस्थामा 3टा ब्लकहरू एकदम स्ट्रङ ब्लक, एकदम मजबुत ब्लकको रूपमा चाहिँ 2टा भयो र बिचमा रह्यो अर्को ब्लक रह्यो। यसरी फरेन पोलिसी कन्डक्ट गर्नका लागि चाहिँ यो परिस्थितिले पनि एउटा खालको चाहिँ माहौल क्रिएट गर्यो। यो यसै अनुसार चाहिँ फरेन पोलिसी, डिप्लोमेसी, इन्टरनेसनल रिलेसनलाई चाहिँ इभल्भ गर्ने अथवा चाहिँ अगाडि बढाउने एउटा नयाँ परिघटना ल्यायो। त्यसपछिको समय भनेको तपाईँको बाइपोलर वर्ल्ड चाहिँ कतिखेर ब्रेक भयो भनेदेखि तपाईँको 1991 मा ब्रेक भयो। 1991 को परिघटना भनेको सोभियत रसा चाहिँ डिजल्भ भयो। त्यतिखेर गोर्बाचोभ थिए यता सोभियत रसाको नेतृत्व गरिरहेका। अनि बर्लिनको वाल पनि बर्लिन भन्नाले जर्मनी 2 टुक्रामा विभाजन भएको थियो। जर्मनी एक प्रकारले ठुलो क्षति बेहोरिरहेको थियो। त्यहाँ चाहिँ कम्युनिस्टको रूपमा चाहिँ इस्ट जर्मनी चाहिँ कम्युनिस्ट ब्लकमा, सोभियत रसाको ब्लकमा थियो र वेस्ट जर्मनी चाहिँ क्यापिटलिस्टिक अथवा चाहिँ अमेरिकन ब्लकमा रहेको थियो। त्यो बर्लिनको वाल पनि भयो। अनि यसपछि युनिपोलर वर्ल्डको रूपमा चाहिँ अमेरिकाले नेतृत्व गर्यो। यो समयमा फुकुयामा जस्ता अन्तर्राष्ट्रिय सम्बन्ध अथवा चाहिँ राजनीतिको व्याख्याकारहरूले चाहिँ इन्ड अफ हिस्ट्री भनेर पनि भने। त्यो इन्ड अफ हिस्ट्री भन्नुको अर्थ चाहिँ के हो भनेदेखि विश्व व्यवस्थाको एब्सोल्युट नेतृत्व अब चाहिँ अमेरिका र युरोपले मात्रै गर्छ अथवा पश्चिमाले गर्छ भन्ने खालको चाहिँ कुरा आयो। अहिले हेर्दाखेरि चाहिँ फेरि त्यो कुरो ब्रेक भएर युनिपोलर वर्ल्डबाट चाहिँ बाइपोलर वर्ल्ड जस्तो पनि देखिन्छ। कता कता अमेरिका र चाइनाको चाहिँ टक्कर परिरहेको छ अथवा कता कता मल्टिपोलर वर्ल्डको रूपमा पनि विकास भइरहेको छ। यो शताब्दीलाई एसियाको शताब्दी पनि भनेर भनिन्छ हैन। एसियामा राइजिङ पावरहरू छन्। एसियामा तपाईँको चाहिँ एउटा नयाँ खालको गठबन्धन देखिँदैछ। ब्रिक्स बनेको छ हैन। यतातिर चाइनाले BRI को प्रस्ताव पनि अगाडि ल्याएको छ। साङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि छ हैन। ब्रिक्स ब्याङ्कहरू छ। एसियाली इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क पनि बनेको छ। यसले तपाईँको वर्ल्ड ब्याङ्क, IMF जस्ता अन्तर्राष्ट्रिय रूपमा चाहिँ हेजेमोनी क्रिएट गर्न बनाएका वेस्टर्न मल्टिनेसनल अर्गनाइजेसनहरूलाई यसले पनि च्यालेन्ज गरेको छ। यो अवस्थामा पनि फरेन पोलिसी र डिप्लोमेसीको इन्टरनेसनल सिनेरियोलाई बदल्न अथवा चाहिँ प्रभाव पार्न यी परिघटनाले पनि महत्त्वपूर्ण असर पारेको छ। र अहिलेको ग्लोबलाइजेसनको यो असर, यो तीव्रताले पनि फरेन पोलिसी र डिप्लोमेसीमा नयाँ आयाम ल्याएको छ। किनभनेदेखि G5 का कुराले अमेरिका र चीन बीचको जुन द्वन्द्व चलिरहेको छ र साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ ह्याक गर्ने कुराहरू छ हैन। अर्को देशको मान्छेले यहाँ चाहिँ ह्याक गरिरहेको छ। यस्तो अवस्थामा हाइटेक डिप्लोमेसी, हाइटेक खालका कुराहरू आइराख्दाखेरि स्याटेलाइटका, स्पेसका कुराहरू, गोप्य रूपमा डाटाहरू चोर्ने कुराहरू, यी कुरालाई कसरी नियन्त्रण गर्ने, कसरी सीमाभन्दा पनि बाहिरबाट आक्रमण भए जस्तो डोनाल्ड ट्रम्पकै ट्विटर र फेसबुक अकाउन्ट चाहिँ फेसबुक र ट्विटरले ब्लक गरिदिन्छन् भनेपछि उसले अब कसलाई कारबाही गर्ने र कसरी कारबाही गर्ने हैन। यो अवस्था रहेको छ। यसरी फरेन पोलिसी र डिप्लोमेसीको नयाँ चुनौतीहरू पनि आएको छ, नयाँ परिघटनाहरू पनि देखिएको छ। यसरी विश्वव्यापी रूपमा हामीले केलाउँदा फरेन पोलिसी र डिप्लोमेसीका आयामहरू केलाउँदा विकास हेर्दाखेरि चाहिँ यी परिघटना महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि सार्न सकिन्छ। हस् त, धन्यवाद।